यहाँनिर दुईटा प्रतिस्पर्धी छन्, दुईटा प्रतिस्पर्धी मान्नुहोस् एउटा केपी ओलीजी हुन् र एउटा प्रचण्डजी हुन् है। अनि यो खेलको नियममा यसरी खेल खेलिन्छ भनिन्छ। यो बाटोबाट प्रचण्डजी हिँड्नुभयो, यो बाटोबाट केपी ओली हिँड्नुभयो, उहाँलाई यो बाटोबाट हिँड्दा हिँड्दा यहाँबाट अर्को बाटोमा जाने दुईटैलाई अवसर छ। तर दुईटैले यो अर्को बाटो नरोजेर यही मूल बाटो हिँड्नुभयो भने दुवैजना यहाँनिर पुगेपछि दुईटैको खेलाडीको दुईटैको एक ठाउँमा मुडभेट हुन्छ, क्रस हुन्छ र दुईटै खेलाडी फिनिस हुन्छन्। त्यसकारणले यो फिनिस नहुनको लागि कुन चाहिँ खेलाडीले पहिला चाहिँ यो भाग्ने बाटो रोज्छ, जसले पहिला भाग्ने बाटो रोज्छ त्यसलाई चाहिँ कायरको ट्याग दिइन्छ अथवा त्यसलाई चिकन भनिन्छ, त्यो हारेको मानिन्छ। पहिला नभाग्नेलाई चाहिँ जित्ने मानिन्छ भन्ने यो चिकन गेम थ्योरीले भन्छ। जति बेला आफू कमजोर हुन्छ नि त्यति बेला चाहिँ अर्को पक्षसँग हुन्छ तिमीले जे भन्छौ म त्यो मान्छु भनेर भनिदिने, सरेन्डर गर्ने। तर भित्री मनले चाहिँ फेरि अर्को योजना बनाउने के त्यस्तो गर्नुपर्छ भनेर यो रबर्ट गिरिनले भनेको छ। केपी ओलीजीलाई एकचोटि त्यो जति बेला भनौँ न उहाँले के अरे त्यो अध्यादेश ल्याइसकेपछिको पार्टीको उहाँका नेता अलिक खाउँ गरेपछि उहाँले हुन्छ नि त म त हुन्छु तर म छोडौँला, तर के अरे वामदेवजीलाई प्रधानमन्त्री बनाउने गरी गर्नु पऱ्यो भनेर सरेन्डर गरिदिनु भयो होइन। सरेन्डर गर्नुभयो, हुन्छ प्रचण्डजीलाई पनि कार्यकारी अध्यक्ष दिन्छु भन्नुभयो, त्यो सरेन्डर गरिदिनु भयो उहाँले। र यताका मान्छे चाहिँ के सोच्यो भने त्यो हुन्छ कि भनेर उनीहरू लागे। तर यिनीहरूले त्यसका एक्सटेन्सिभ अरू स्ट्राटेजी बनाउन सकेनन्, विश्वासमा परे। तर केपी ओलीजीले के भने यता आज बैठकमा सरेन्डर गरे जस्तो गर्नुभयो, तर उता निस्केर उहाँले अरू स्ट्राटेजी बनाउनु भयो र त्यो आजको सरेन्डरलाई उहाँले भोलि अर्को स्ट्राटेजीले जितिदिनु भयो। त्यो यो सिद्धान्तको प्रयोग पनि उहाँले सबलता साथ गरेको देखिन्छ। कहिले उहाँले माधवजीलाई अर्को अध्यक्ष दिने प्रस्ताव गर्नुभयो, कहिले प्रचण्डजीलाई पूर्ण कार्यकारी दिने, कहिले चुनावको अन्तिमको प्रधानमन्त्री दिने, वामदेवजीलाई फेरि के दिने लगायतका होइन। त्यसका साथसाथै उहाँले के भन्दाखेरि प्रचण्डजीका वरिपरि रहेका केही मान्छेहरू अहिले माधवजीका र प्रचण्डजीका खेमाका भनेका यो मन्त्रीमण्डलमा भएका मान्छेहरूलाई पनि केपी ओलीजीले के भने तिमीहरू म माथि डिपेन्ड छौ है, मैले चाहेन भने तिमीहरूको यो पद पनि रहँदैन, शक्ति पनि रहँदैन, त्यस कारणले मेरो पक्षमा लाग्नुपर्छ भन्ने उहाँले त्यो वातावरण सृजना गर्न सक्नुभयो। उहाँको इतर पक्षलाई त्यो थ्रेट पनि क्रिएट गर्न सक्नुभयो, प्रलोभन पनि सक्नुभयो र आकर्षण पनि गर्नुभयो। उहाँले अर्को पक्षलाई खतरा पनि देखाउन सक्नुभयो, आकर्षण पनि देखाउन सक्नुभयो, प्रलोभन पनि देखाउन सक्नुभयो र अरूलाई आफूप्रति डिपेन्ड हुन उहाँले बाध्य पार्न सक्नुभयो। त्यसकारणले उहाँको पक्ष बलियो देखियो यसमा पनि। दर्शकबिन्द, नेकपा विवाद कसरी सुरु भयो, पार्टी फुट्ने स्थितिसम्म पुगेको नेकपा कसरी टिकिरहेको छ त, नेकपा विवाद के हुन सक्छ, अन्तर्राष्ट्रिय सिद्धान्तका आधारमा अधिवक्ता हर्क रावलले गरेको विश्लेषण पुरा हेर्नुहोस् र उहाँलाई हौसला स्वरूप भिडियो लाइक कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अधिवक्ता हर्क रावल सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब सत्तारूढ नेकपाभित्र लामो समयदेखि एकदमै विवादमा परिरहेको छ सर। अब त्यो विवाद पछिल्लो समय हेर्दा अलिकति मत्थर भएको हो कि विगतलाई तुलना गर्नुभन्दा अब नेकपाको विवाद कसरी सुरु भयो र अहिलेको अवस्थामा विवाद अलिकति टुङ्गिएको हो कि भनेर हामीले हेरिरहँदा अब कसरी अगाडि बढ्छ यो विषयमा आज हामी प्रयोगात्मक तरिकाले छलफल गर्दैछौँ। सरले यसलाई कसरी हेर्नु भएको छ र सरले अलिकति एउटा डिस्क्रिप्सन वेमा बताइदिनुहोस् न सर। हस्, धन्यवाद। वास्तवमा तपाईँले भने जस्तै नेकपाभित्र लामै समयदेखि विवाद छ र आजभन्दा 2 हप्ता अगाडि त करिब त्यो विवाद एकदमै ज्वलन्त रूपले आज पार्टी फुट्छ कि भोलि पार्टी फुट्छ भन्नेसम्मको स्थितिमा पनि पुग्यो होइन। नेताहरूको बिचमा बोलचाल समेत बन्द हुने स्थिति पनि भयो। प्रचण्डजी र ओलीजीका बिचमा 9 दिनसम्म संवाद पनि चलेन, तर अकस्मात फेरि संवाद चल्यो र अहिले एउटा कार्यदल पनि बनेर आजको स्थितिमा चाहिँ फेरि अहिले शीतलतातिर आएको जस्तो पनि स्थिति देखिन्छ। र यो के हुनसक्छ भन्ने सम्बन्धमा हामीले छलफल गर्दाखेरि व्यक्तिका आफ्नो एउटा तर्कहरू त सबैका आफ्ना तर्क हुन्छन्, जायज हुन्छन्, तर्कहरू ठिक छन् होइन। आज हामी चाहिँ यसलाई खास गरी 2टा एङ्गलबाट हेर्ने प्रयास गरौँ। एउटा चाहिँ अब यो तर्कको दिने कुरामा चाहिँ नेकपाको आन्तरिक राजनीतिको कारणको आधारमा यो किन भयो र कतातिर जान्छ भन्ने एउटा तर्क हुन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ आज एउटा हामी के भन्दाखेरि केही अन्तर्राष्ट्रिय सिद्धान्तहरूका आधारमा यो के हो, यो कसरी भयो, यो के हुन सक्छ होला भन्ने एजम्सन, प्रिजम्सन र केही प्रिडिक्सनहरू यी प्रिन्सिपलहरूका आधारमा
यसको विश्लेषण गर्ने ठाउँ देखिन्छ र केही अन्तर्राष्ट्रिय सिद्धान्तहरूको आधारमा हामी यसको विश्लेषण गरौँ आज। ती अन्तर्राष्ट्रिय सिद्धान्तहरूमा खास गरी हामीले यहाँ 4वटा सिद्धान्तहरूको आलोकमा यसलाई हेरौँ भन्ने आजको यो विषयमा अनुरोध गर्दछु म। ती के भने एउटा लज अफ पावर, शक्तिको नियमको आधारमा के कस्ता शक्तिका खेलहरू हुन्छन्, के कस्ता शक्तिका स्टेपहरू हुन्छन्, शक्तिले कसरी खेल्छन्। अर्को गेम थ्योरीको आधारमा, खेलको सिद्धान्तको आधारमा यसलाई हेरौँला। अर्को सिस्टम अप्रोच, त्यो पद्धतिको अनुरूपका कुराहरू भएका नभएका अथवा एउटा सिस्टमले कसरी काम गर्यो गरेन भन्ने सम्बन्धमा हेरौँला। र अर्को स्ट्रक्चरल फङ्सनलिजमको एउटा एस्पेक्टबाट अथवा यो एउटा त्यसको संरचनागत पद्धतिको सिद्धान्तको आधारमा पनि हामी यो विषयमा आज छलफल गर्दछौँ। र यी अन्तर्राष्ट्रिय सिद्धान्तहरूका आलोकमा यिनले देखाएका केही कुराहरूलाई यो नेकपाको विवाद दाँजेर हेर्दा के कस्तो नतिजा देखिन्छ त्यसको संक्षिप्त विश्लेषण गर्ने हामी आज प्रयास गर्दछौँ। अब यसमा पहिला चाहिँ अब यो के अरे आन्तरिक राजनीतिक कारणको आधारमा हेरिहालौँ। यो छोटकरीमा निवेदन गर्छु म र यो हामी सबै नेपालीहरूलाई आजको दिनमा थाहा छ होइन। नेकपाको आन्तरिक कारणका चाहिँ मैले यो झगडा हुनुको आन्तरिक कारण चाहिँ मैले 3टा कारण देख्दछु। एउटा नेताहरूको सत्ताको, पदको, कुर्सीको लोभका कारणले यो विवादको सिर्जना भएको हो। कसैलाई प्रधानमन्त्री हुनुपर्ने, कसैलाई प्रधानमन्त्री नछोड्नुपर्ने, कन्टिन्यू गर्नुपर्ने, कोही नयाँ हुनुपर्ने, कसैका कुनै पद प्राप्त नभएका, कसैका केही पद प्राप्त नभएका, हामी म कुनै मान्छेको आज नाम नलिउँ, कसैप्रति आग्रह र पूर्वाग्रह नराखेर एउटा स्वतन्त्र विश्लेषण कति सकिन्छ त्यसको प्रयास गर्दाखेरि एउटा त्यो राजनीतिक पार्टीभित्रका नेताहरूको पदप्रतिको मोहका कारणले यो वा त्यो मात्रै होइन, सबैको जति जति त्यहाँभित्रका के भन्दाखेरि टसलिङ फ्याक्टरहरू थिए अथवा टसलिङ लिडरहरू थिए, एउटा कारण त्यो हो आन्तरिकभित्रको। दोस्रो कारण के हो भन्दा दोस्रो कारण चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको पनि छ है। पहिलाको व्यक्तित्वको टक्राहट भन्दा पनि पहिलो कारण चाहिँ मैले स्वार्थमा हेरेँ। अब अर्को चाहिँ एउटा जेन्युन समस्या चाहिँ नेकपाभित्र के छ भन्दा ह्युमन रिसोर्स म्यानेजमेन्टको पनि समस्या छ। त्यो के भन्दाखेरि ठिक व्यक्तिलाई ठिक ठाउँमा जिम्मेवारी दिने र हरेक मान्छेलाई चाहिँ त्यसको अस्तित्वको बोध हुने गरी कामको बाँडफाँड गर्ने कुरामा चाहिँ त्यो नेकपा आजको मितिसम्म चुकेको अवस्था छ। 2 जना अध्यक्षहरूलाई उहाँहरूले 2 जनाले गरेको निर्णय अन्तिम हुने, 2 जनाको सल्लाह मिल्यो भने सबै चिज हुने, नभए भने केही पनि नहुने। त्यस कारणले एउटा त्यही 9 जनाको जुनियरको जो के अरे त्यो सचिवालय छ त्यसभित्रको पनि म्यानेजमेन्टको एउटा समस्या छ। त्यसभन्दा बाहेक अर्को दोस्रो तेस्रो जेनेरेसनका नेताहरूको पनि, किनभने त्यो पार्टीका आजसम्म तलका कमिटीहरू बनेका छैनन् होइन। कुनै पनि पार्टीको जीवन्तताका लागि त्यसको स्ट्रक्चरल फङ्सनलिजम भनेको त्यसको घर परिवार र त्यसका कमिटी र हरेक व्यक्ति र व्यक्तिको कामको बाँडफाँड हुनुपर्छ, त्यो अनुसार त्यो चलायमान हुन्छ, त्यो भएको छैन। त्यस कारणले मान्छेहरूले आफ्नो योग्यता र क्षमता अनुसारको काम नपाएका कारणले पनि त्यहाँ डेडलक स्थितिमा भयो र त्यो डेडलकले गर्दाखेरि के भन्दाखेरि एक प्रकारको शक्तिको सङ्घर्षको उत्पन्न भएको हो। र त्यसको साथसाथै अर्को एउटा तेस्रो कारण चाहिँ त्यसमा झगडा हुनुको तेस्रो कारण के छ भने सरकारको कार्यविधि पनि तेस्रो कारण थियो। किनभने सरकारले पार्टीसँग जुन खालको घनीभूत रूपले अथवा जुन संमिप्यताका साथ छलफल गरेर निर्णयहरू लिनु पर्थ्यो त्यो निर्णयहरू लिएको स्थिति देखिएन। पार्टी चलाउने मान्छेहरूले सरकारसँग त्यस्तो भएन भन्ने गुनासो राखे। त्यसका कारणले पनि यो नेकपाको आन्तरिक विवादका यी 3टा कारणहरू हामी देख्दछौँ। अब यी कारणहरू के कति ठिक थिए, के कति बेठिक थिए, जायज नाजायज के थिए भन्ने कुरो चाहिँ हरेक मान्छेले आफ्नो एङ्गलले आफ्नो विवेकले जाँच्न खोज्छ। तर मोटामोटी हेर्दाखेरि नेकपाभित्र विवाद हुनका यी 3टा मुख्य कारणहरू चाहिँ मैले देखेको छु। अब अघि हामीले अन्तर्राष्ट्रिय सिद्धान्तहरूका बारेको आलोकमा यसलाई हेर्ने भन्दा भनेका थियौँ। त्यसमा सबभन्दा पहिलो चाहिँ यो रबर्ट ग्रिनको 40 लज अफ पावर भन्ने एउटा विश्व प्रसिद्ध किताब छ। त्यसमा उनले के भन्दाखेरि शक्तिशाली मान्छेहरूले आफूले पावर गेन गर्नलाई अथवा खेलमा जित्नका लागि के कस्ता ट्रिकहरू, चालहरू, खेलहरू गर्नुपर्छ भन्ने उसका 48वटा
नियमहरू उनले दिएका छन्। त्यसमध्ये केही नियमहरूको बारेमा हामी आज चर्चा गर्छौँ होइन, र त्यसको आधारमा कुन नियम कसले राम्रोसँग खेल्न सक्यो र कसको पलडा भारी भएको स्थिति देखिन्छ भन्ने छोटकरीमा यसमा फेरि विवेचना गर्दछौँ होइन। फेरि एउटा कुरो के भने, जस्तो प्रधानमन्त्री केपी ओलीले अध्यादेश ल्याइसकेपछि अनि त्यसपछि संसदको सेसनको अन्त गरिसकेपछि उहाँमाथि पार्टीको संस्थापन पक्ष, उहाँको अर्को खेमाका प्रचण्डजीले नेतृत्व गरेको खेमा चाहिँ अत्यन्त आक्रामक भएको र उहाँले पार्टीको अध्यक्ष र प्रधानमन्त्री दुइटैबाट राजीनामा गर्नुपर्छ भन्नेसम्मको ठुलो दबाब उहाँमाथि थियो। त्यो दबाब प्रधानमन्त्रीले झेल्नुभयो र अहिले त्यो दबाबलाई उहाँले एक प्रकारले साइड र किनारा पनि लगाइसकेको अवस्था देखिन्छ। यो अवस्था देख्दाखेरि यो शक्तिका नियम खेल्नेमा चाहिँ प्रचण्डको खेमा र ओलीको खेमाको दुईटा बीचको सङ्घर्षमा यी सिद्धान्तको खेल खेल्नमा प्रचण्डको खेमाभन्दा ओलीको खेमा चाहिँ बढी सक्षम, चतुर, योग्य देखियो भन्ने मेरो विश्लेषण छ होइन। त्यो जस्तो के भन्दाखेरि एउटा नियमले के भन्छ, मेक अदर पिपुल कम टु यु। शक्तिको खेल खेल्दाखेरि अप्ठ्यारोको लडाइँमा चाहिँ यस्ता लडाइँका बेलामा चाहिँ अर्को पक्षलाई चाहिँ आफूतिर आउन बाध्य पार्ने गरी खेल खेल्नुपर्छ भनेर यो सिद्धान्तले भन्छ होइन। यसको बारेमा अब केपी ओलीले कसरी यो गर्न सक्नुभयो भन्ने, जस्तो विभिन्न कारणले गर्दाखेरि प्रचण्डजीको, माधवजीको, झलनाथजीको अथवा वामदेवजीको जसको पनि चित्त नबुझे पनि कुनै दिन पनि त्यो विवादको विषयमा भएका, चाहे दुईटा अध्यक्ष बीचको मिटिङ होस्, चाहे उनीहरूको त्यो सचिवालयको बैठक होस्, चाहे उहाँहरूको के भन्दाखेरि त्यो थाई कमिटीको बैठक होस्, कुनै बैठकमा पनि प्रधानमन्त्री अध्यक्ष केपी ओलीजी अर्काको ठाउँमा जानु भएन। हरेक पटक उहाँले चाहिँ अरूलाई नै आफू कहाँ आउने बाध्य पार्न सक्नुभयो। त्यसकारणले कम टु यु, अरूलाई म कहाँ आउनु भन्ने उहाँले त्यो शक्ति देखाउन सक्नुभयो। अरूहरू उहाँसँगै तपाईँले यो पद छोड्नुपर्छ भन्ने कुरा भन्नलाई पनि उहाँकैमा, त्यो उहाँको स्वास्थ्यका कारणले हुनसक्छ, उहाँको पदका कारणले, जेसुकै कारणले भए पनि उहाँले त्यो मुभमेन्ट क्रिएट गर्न सक्नुभयो र शक्तिको यो सिद्धान्तमा पनि उहाँ अरूभन्दा भारी पर्नुभयो। अब अर्को छ लर्न टु किप पिपुल डिपेन्ड अन यु। यसमा पनि केपी ओलीको पक्ष चाहिँ प्रचण्डजीको पक्षभन्दा सबल देखियो। आफूमाथि डिपेन्ड गर्नलाई उहाँले अरूलाई प्रलोभनहरू देखाउन सक्नुभयो, आशाजहरू जगाउन सक्नुभयो अथवा अट्र्याक्सन गरिरहन सक्नुभयो। जस्तो कहिले उहाँले माधवजीलाई अर्को अध्यक्ष दिने प्रस्ताव गर्नुभयो, कहिले प्रचण्डजीलाई पूर्ण कार्यकारी दिने, कहिले तपाईँको के भन्दाखेरि चुनावको अन्तिमको प्रधानमन्त्री दिने, वामदेवजीलाई फेरि के दिने लगायतका होइन। त्यसका साथसाथै उहाँले के भन्दाखेरि प्रचण्डजीका वरिपरि रहेका केही मान्छेहरू, अहिले माधवजीका र प्रचण्डजीका खेमाका भनेका यो मन्त्रीमण्डलमा भएका मान्छेहरूलाई पनि केपी ओलीजीले के भने, तिमीहरू म माथि डिपेन्ड छौ है, मैले चाहेन भने तिमीहरूको यो पद पनि रहँदैन, शक्ति पनि रहँदैन, त्यसकारणले मेरो पक्षमा लाग्नुपर्छ भन्ने उहाँले त्यो वातावरण सृजना गर्न सक्नुभयो। उहाँको इतर पक्षलाई त्यो थ्रेट पनि क्रिएट गर्न सक्नुभयो, प्रलोभन पनि सक्नुभयो र आकर्षण पनि गर्नुभयो। उहाँले अर्को पक्षलाई खतरा पनि देखाउन सक्नुभयो, आकर्षण पनि देखाउन सक्नुभयो, प्रलोभन पनि देखाउन सक्नुभयो र अरूलाई आफूप्रति डिपेन्ड हुन उहाँले बाध्य पार्न सक्नुभयो। त्यसकारणले उहाँको पक्ष बलियो देखियो। यसमा पनि त्यो सबै कुरा गर्नलाई प्रचण्डजीको खेमा त्यति सक्षम, केपी ओलीजीको खेमा जति सक्षम देखिएन। अब अर्को एउटा नियम छ यसमा, वर्क अन द हार्ट एन्ड माइन्ड अफ द पिपुल भन्छ कि यसले। शक्तिमा बसिरहन चाहनेले, जित्न चाहने, पावरफुल हुने मान्छेले चाहिँ आफ्ना राइभलहरूको चाहिँ मन मस्तिष्क जित्ने गरी मन मस्तिष्कमा खेल्नुपर्छ भन्छ क्या। त्यो मायाले जित्न पनि सकिन्छ, मायाले जित्न नसक्यो भने तपाईँको ट्याक्टिक्सले जित्न पनि सकिन्छ, डरले जित्न पनि सकिन्छ। यहाँ केपी ओलीजी यसमा पनि सफल हुनुभयो। प्रचण्डजीलाई, माधवजीलाई, झलनाथजीलाई उहाँले डरले पनि उनीहरूको मन कुनै उसमा मनमा आक्रमण गरेर दिनुभयो होइन। मन मस्तिष्कमा कुनै कुराको जस्तो ललिता निवासको कुराले माधवजीलाई उहाँले एउटा थ्रेट क्रिएट गर्नुभयो, क्यान्टिनमेन्टको भ्रष्टाचारको कुरा उठाएर प्रचण्डजीलाई थ्रेट क्रिएट गर्नुभयो होइन।
अनि त्यसै गरी त्यो थ्रेटले पनि उहाँले उनीहरूको दिमाग कब्जा गर्नुभयो, मनलाई पनि अस्थिर बनाइदिनु भयो। साथसाथै प्रलोभन पनि सँगै जानुभयो। जस्तो वामदेवजीलाई उहाँले प्रयोग गर्नुभयो, प्रचण्डजीलाई उहाँले प्रयोग गर्नुभयो होइन। र त्यसभन्दा बाहेक जो माधवजीका अथवा प्रचण्डजीका तल्लो उहाँभन्दा सेकेन्ड दर्जाका जो नेताहरू थिए, जो उहाँहरूका शक्ति थिए, ती नेताहरूलाई पनि उहाँले 1 by 1 भेट्ने, उनीहरूको माइन्ड वास गर्ने। त्यसमध्ये अब जस्तो योगेशजी, घनश्यामजीहरूलाई मन्त्रीमण्डलमै ल्याउनु भयो होइन। ल्याएर के भन्दाखेरि त्यो विपक्षको मन र मस्तिष्कमा चाहिँ खेल्ने कुरो, त्यो तुलनामा प्रचण्डजी र माधवजीको खेमाले केपी ओलीजीका खेमाका मान्छेलाई को मन मस्तिष्कमा खेलेर उनीहरूको रूपान्तरण गरेर आफूतिर ल्याउने खेलमा उनीहरू केपी ओलीको समूह जति सफल हुन सकेन। यसमा पनि केपी ओलीजीकै पलरा भाडी भएको हुनाले केपी ओलीजीलाई हटाइहाल्छु, दुईटै पदबाट हटाइहाल्छु भनेर लागेका मान्छेहरू पनि अहिले उहाँसँग कम्प्रोमाइज गर्नुपर्ने स्थिति देखिएको भन्ने विश्लेषण गरेको है। अनि अर्को एउटा सिद्धान्त चाहिँ जस्तो स्टिर अफ वाटर टु क्याच द फिस, माछा समाउनको लागि पानीमा हलचल ल्याउनुपर्छ भन्ने सिद्धान्त छ क्या यसको होइन। स्थिर पानीमा माछा एक ठाउँमा बसेको हुन्छ, हलचल हुँदैन, हलचल नहुँदा गहिरोबाट माछा समाउन सकिँदैन। त्यस कारणले पहिला पानीले हल्लाइदिने, माछा बाहिर आउँछ अनि छ्यापछ्याप समाउनु सजिलो हुन्छ हो। यसै गरी जस्तो तपाईँ यसको सबभन्दा राम्रो उदाहरण चाहिँ तपाईँको के भन्दाखेरि वामदेवजीमा उहाँले यस्तो पदको लोभ सिर्जना गरिदिनु भयो कि वामदेवजी एक दिनमा दुईतिर कोल्टे फेर्नुभयो होइन। कहिले प्रचण्डजी कहाँ, फेरि माधवजी के अरे केपीजी कहाँ, फेरि प्रचण्डजी कहाँ हुँदाहुँदै उहाँ अन्ततः त फेरि के अरे केपीजीकै समूहमा फर्केर आउनुभयो होइन। त्यस गरी केही मन्त्रीहरूलाई उहाँले त्यसै गरी प्रयोग गर्नुभयो र जुन 2-4वटा अलिक शक्तिशाली मान्छेहरू थिए प्रचण्डजीका, ती माछाहरूलाई उहाँले समातेर प्रचण्डजीको ढाडमै के भन्दाखेरि केपी ओलीजीले समातेर अनि अहिले ल आउनुहोस् मसँग सम्झौता गर्नुहोस् भन्ने ठाउँमा पुर्याउन सक्नुभयो भन्ने चाहिँ मेरो विश्लेषण छ। आफ्नो अरू मेरो यसमा यति विश्लेषण राखेँ। त्यसै गरी यो शक्ति आर्जन गर्ने सिद्धान्तमा अब अगाडि यो 4वटा अरू कुरा गरौँ है। क्रस योर इनेमी टोटल्ली भन्छ। योले के भन्छ, एउटा के सिद्धान्त दिन्छ भने जित्ने मान्छेले चाहिँ आफ्नो प्रतिद्वन्द्वीलाई, विरोधीहरूलाई, शत्रुहरूलाई चाहिँ उठ्नै नसक्ने गरी समाप्त गर्ने गरी क्रस गर्नुपर्छ भन्छ। नेकपाको विवाद यो लेभलमा चाहिँ गएन, यो लेभलमा गएन, पछार्नेसम्म गयो, मार्नेसम्ममा गएन। अर्को सिद्धान्त के भन्छ, मेक फेन्स एन्ड एडमायरर्स, सम्मोहनको पनि चलाउनुपर्छ भन्छ क्या। यसमा पनि मेरो विश्लेषण चाहिँ के भन्दाखेरि प्रचण्डजीको खेमाभन्दा ओलीजीको खेमा यसमा पनि सबल देखियो। कसरी सबल देखियो भन्दा ओलीजीलाई के भनिन्थ्यो भने हिजो पनि उहाँ पार्टीभित्र एउटा सशक्त रूपले ओलीजी र वामदेव चाहिँ बडा गतिलो तरिकाले, बलियो तरिकाले गुड चलाउन सक्छन् भन्ने भनिन्थ्यो होइन। आजको दिनमा पनि ओलीजीसँग एउटा यस्तो पार्टीको भित्र एउटा पङ्क्ति चाहिँ छ जो उहाँका लागि लड्न भिड्न पनि तयार छ। प्रचण्डजीलाई र माधव नेपालजीलाई जुनसुकै लेभलमा उत्रेर पनि तपाईँको आरोप प्रत्यारोप र कतिपय मान्छेहरूले त गाली गलौज पनि गर्नेसम्मका त्यस्तो डेडिकेटेड पावरको एउटा समूह छ प्रचण्ड केपी ओलीजीसँग। त्यही लेभलको त्यो डेडिकेटिभ कार्यकर्ताको समूह आजको दिनमा माधव नेपाल र प्रचण्डजीसँग देखिएन, उहाँहरूले बनाउनु पनि सक्नु भएन। त्यस कारणले यसलाई एउटा सम्मोहनको सिद्धान्त पनि भन्छ कि भने आफ्नो फलोअरहरूलाई, आफ्नो पछि लाग्ने मान्छेहरूलाई एउटा एक प्रकारको सम्मोहन पनि क्रिएट गर्ने, एक प्रकारको जादु पनि क्रिएट गर्ने, अथवा हाम्रो नेता चाहिँ वास्तवमै गतिलो हो है, यसले चाहिँ गर्छ है भन्ने खालको। जस्तो केपी ओलीजीले यसबिचमा प्रकृतिले पनि उहाँलाई साथ दियो होइन, नक्सा ल्याउनु भयो, उहाँकै नेतृत्वमा नक्सा आयो। त्यसै गरी अब यो नागरिकताको विधेयकहरू आयो, यसले पनि उहाँको एउटा समूहमा चाहिँ एक प्रकारको उहाँप्रतिको सम्मोहनसम्मको विशेष खालको लगावको स्थिति पनि सिर्जना गरिसक्यो र यसका कारणले पनि उहाँ अर्को खेमाभन्दा बलियो र सबल देखिनु भयो। अनि अर्को के भन्छ, युज द सरेन्डर ट्याक्टिक्स, यो पनि प्रयोग भएको देखेँ है मैले यसपालि नेकपाको विवादभित्र होइन। यो सरेन्डर ट्याक्टिक्स भनेको के भने जति बेला आफू कमजोर हुन्छ नि त्यति बेला चाहिँ अर्को पक्षसँग हुन्छ तिमीले जे भन्छौ म त्यो मान्छु भनेर भनिदिने, सरेन्डर गर्ने, तर भित्री मनले चाहिँ फेरि अर्को योजना बनाउने के त्यस्तो गर्नुपर्छ भनेर यो रबर्ट गिरिनले भनेको छ। केपी ओलीजीलाई एकचोटि त्यो जति बेला भनौँ न उहाँले के अरे त्यो अध्यादेश ल्याइसकेपछिको पार्टीको उहाँका नेता अलिक खाउँ गरेपछि उहाँले हुन्छ नि त म त हुन्छु तर म छोडौँला, तर के अरे वामदेवजीलाई प्रधानमन्त्री बनाउने गरी गर्नु पऱ्यो भनेर सरेन्डर गरिदिनु भयो होइन। सरेन्डर गर्नुभयो, हुन्छ प्रचण्डजीलाई पनि कार्यकारी अध्यक्ष दिन्छु भन्नुभयो, त्यो सरेन्डर गरिदिनु भयो उहाँले। र यताका मान्छे चाहिँ के सोच्यो भने त्यो हुन्छ कि भनेर उनीहरू लागे, तर यिनीहरूले त्यसका एक्सटेन्सिभ
अरू स्ट्र्याटेजी बनाउन सकेनन्, विश्वासमा परे। तर केपी ओलीजीले के भने यता आज बैठकमा सरेन्डर गरे जस्तो गर्नुभयो, तर उता निस्केर उहाँले अरू स्ट्र्याटेजी बनाउनु भयो र त्यो आजको सरेन्डरलाई उहाँले भोलि अर्को स्ट्र्याटेजीले जितिदिनु हो। त्यो यो सिद्धान्तको प्रयोग पनि उहाँले सबलता साथ गरेको देखिन्छ। त्यसै गरी अर्को कुरो यो अलिकति छोटकरीमा पनि राखौँ। अर्को एउटा के भने इन्टरेक्सन विथ बोल्डनेस। दुईटाको विवादमा चाहिँ केपी ओली पक्ष र प्रचण्डको जीको पक्षको बिचका जति पनि विवादहरू देखिन्छन्, दुईटाको बिचको डायलगमा चाहिँ केपी ओलीजीले चाहिँ अर्को पक्षमाथि बोल्डनेस देखाउन सकेको अवस्था देखियो। किनभने अर्को पक्षले चाहिँ तपाईँ छोड्नुहोस्, राज्यमा गर्नुहोस्, तपाईँले राम्रो गर्न सक्नु भएन भने नगर्ने मैले छोडेन भने तिमीहरू के गर्न सक्छौ त भन्दा हामी यो गर्न सक्छौँ, तपाईँले कारबाही गर्न सक्छौँ, हटाउन सक्छौँ भन्ने उनीहरूको बोल्डनेस देखिएन। उहाँ केपीजीले चाहिँ के बोल्दैन, मेरो यो निर्णय हो, मैले गरेँ, तिमीहरू जे गर्न सक्छौ गर, पार्टी फुटाउने भए फुटाऊ, मलाई कारबाही गर्न सक्छौ भने गर भनेर जुन बोल्डनेसका साथ उहाँले एक्सन गर्नुभयो, त्यो लेभलको बोल्डनेस अर्को तर्फबाट पनि आउन सकेन। त्यस कारणले गर्दाखेरि यो रबर्ट ग्रिनले दिएका त्यो 48 ल अरू थुप्रै छन्, यी लजको आधारमा विश्लेषण गरेर हेर्दाखेरि पनि शक्तिमा बस्नको लागि, जित्नको लागि जुन प्रकारका स्ट्र्याटेजीहरू गर्नुपर्छ, जुन प्रकारका खेलहरू गर्नुपर्छ, जुन प्रकारका रणनीतिहरू र कार्यनीतिहरू गर्नुपर्छ, त्यो रणनीति र कार्यनीति दुईटै खेमाबाट भए, तर प्रचण्डजीको खेमाभन्दा पनि ओलीजीको खेमाबाट बढी सबलता र सशक्तका साथ योजनाबद्ध तरिकाले भएका हुनाले उहाँहरूले केपी ओलीले दुईटै पदबाट हटाउँछु भनेर थालेको अभियान पनि नसक्ने स्थितिमा पुगेर एउटा कम्प्रोमाइजको स्थितिमा पुग्न आएको हो भन्ने मेरो विश्लेषण छ। अब यो नेकपाको भित्रको विवादलाई अब हामी गेम थ्योरी भन्ने एउटा अन्तर्राष्ट्रिय प्रसिद्ध सिद्धान्त छ, यसलाई नेपालीमा हामी खेलको सिद्धान्त भन्छौँ। यो सबभन्दा पहिला त यो गणितमा अथवा इकोनोमिक्समा सुरु भएको थियो, त्यसपछि बिस्तारै यो साइकोलोजीमा हरेक कुरामा आयो, अन्तर्राष्ट्रिय सम्बन्धमा आयो, आजको दिनमा यसलाई राजनीतिको सम्बन्धमा पनि यो सिद्धान्तको अन्तर्गत हेरिने गरिन्छ। र खेलको सिद्धान्त अन्तर्गत कुनै प्रकारका समूहहरू, राइभलिङ ग्रुपहरू, त्यसका एक्सनहरू, त्यसका बाटाहरू र केही हाइपोथेसिसहरू र केही प्रिडिक्सनहरू हुन्छन्। त्यसको आधारमा संसारको कुनै पनि कुरो ठ्याक्कै चाहिँ मिल्दैन, कहीँ पनि मिल्दैन। किनभने त्यसले जुन खालको प्रिजम्सन गर्छ, जुन हाइपोथेसिस गर्छ, त्यो सबै सिचुएसनमा मिल्दैन। किनभने राजनीति त मान्छेहरूको दिमागले खेल्छ, मान्छेको दिमाग चाहिँ कहिले पनि स्ट्याटिक हुँदैन, त्यो एकै खालको लकिरको फकिर मान्छेको दिमाग त हुँदैन, त्यसले विभिन्न एक्सनको रियाक्सन हुन्छ। त्यस कारणले ठ्याक्कै संसारको कुनै पनि लडाइँ मिल्दैन, कुनै पनि झगडा ठ्याक्कै चाहिँ मिल्दैन। तर यसको आलोकमा त्यसको एउटा गुदी पत्ता लगाउनलाई, त्यसको विश्लेषण गर्नलाई चाहिँ बडा सहज हुन्छ। त्यस कारणले अब यो गेम थ्योरी खेल सिद्धान्तको आधारमा र खेल सिद्धान्तको पनि मैले खास गरी कार्ल्स डब्ल्यू ड्युस र डङ्कन लुइसहरू समेतको उनीहरूको विचारको आधारमा यसलाई विवेचना गर्न चाहन्छु, हैन। खेल सिद्धान्त सबभन्दा पहिला खेल सिद्धान्त हो के भन्ने कुरोमा छोटकरीमा म निवेदन गर्न चाहन्छु, हैन। दुईटा समूहका अथवा दुईभन्दा बढी समूहका बिचमा जब लडाइँ हुन्छ, त्यो लडाइँमा कसरी खेल खेलिन्छ, त्यो लडाइँहरू कसरी पार लाग्छ, के हुनसक्छ भन्ने अनुमान गर्ने कुरालाई चाहिँ त्यो अनुमानको आधारमा विश्लेषण गर्ने सिद्धान्तलाई गेम थ्योरी भनिन्छ, खेलको थ्योरी भनिन्छ। खेलको सिद्धान्त खासलाई दुईटा भागमा बाँडेर हेरिन्छ, एउटा जिरो सम गेम भनिन्छ र एउटा नन जिरो सम गेम भनिन्छ। जिरो सम गेम के भनेको भने शून्य प्राप्ति। त्यसमा कस्तो हुन्छ भने दुईटा राइभल ग्रुपहरू यसरी लड्छन् कि एउटाले 100% जित्छ र अर्कोले 0 प्राप्त गर्छ, अथवा लड्दाखेरि लडाइँ गर्न जाँदाखेरि चाहिँ यो मनस्थितिमा जाने कि पुरै जितेर ल्याउँछु, कि हस्तिनापुरीको राज, कि चपरीमुनिको बास भन्ने एउटा हाम्रो भनाइ छ नि, हो। त्यस प्रकारले जहाँ लडिन्छ त्यसमा एउटाले टोटल जित्छ र एउटाले टोटल हार्छ भने त्यसलाई जिरो सम गेम भनिन्छ। अनि अर्को छ चाहिँ नन जिरो सम गेम भनिन्छ। यो नन जिरो सम गेम चाहिँ कस्तो भने दुईटै पक्षको बिचको लडाइँ गर्दाखेरि कसैले पनि 100% जित्ने अथवा 100% हार्ने हुँदैन। यसमा चाहिँ दुईटै पक्षको विन विनको सिचुएसन हुनसक्छ, कुनै कम्प्रोमाइजको पोइन्टमा आउन सक्छन्, जहाँ एउटा पक्षले 10 जित्ने र अर्कोले 90 जित्ने पनि हुनसक्छ, 50-50 जित्ने पनि हुनसक्छ, होइन, 20-60, 40-60 पनि हुनसक्छ। यस प्रकारले यसको सेटल हुन्छ। अब तपाईँको नेकपाभित्रको जुन लडाइँलाई हेर्दाखेरि जिरो सम गेममा गएन, यो नन जिरो सम गेमतिर गयो भन्ने मेरो विश्लेषण छ, होइन। यो जिरो सम गेमतिर किन गएन भने त्यहाँ दुईटा खेमाको कुरा लिउँ, हुन त के अरे माधवजीको झलनाथजीको पनि एउटा खेमा छ, अर्को छ। तर अहिले मूलतः चाहिँ एउटा नेतृत्व चाहिँ प्रचण्डजीले र एउटा नेतृत्व चाहिँ केपी ओलीजीले गरिरहेका दुईटा बेसिक राइभलिङ दुईटा ग्रुपहरूको बिचको
जुन प्रकारको खेल छ अथवा जुन प्रकारको भनौँ टसल छ, लडाइँ छ, त्यसलाई त्यो चाहिँ केपी ओलीजीको पक्षले टोटल जित्ने र प्रचण्डजीको पक्षले टोटल जित्ने खेलमा उहाँहरू जानु भएन। त्यस कारणले उहाँहरू कोही पनि जिरो सम गेममा जानु भएन। जिरो सम गेममा किन पनि जानु भएन भने मेरो आफ्नो विचारमा चाहिँ के भन्दाखेरि दुईवटा भालेहरूको लडाइँको एउटा संक्षिप्त उदाहरण दिन्छु है म तपाईँहरूलाई। जस्तो भनौँ न, दुईवटा भालेहरू तगडा तगडा दुईवटा भालेहरू लड्यो भने चाहिँ जोरले लड्छन् होइन। अनि जोरले लड्दाखेरि दुईटै भाले तगडा छन् भने जुन भालेले अर्को भालेमाथि झ्याप्प एउटा बलियो पन्जा हान्ने अवसर पाउँछ नि, त्यतिखेर त्यसको तागतका कारणले अर्को भाले ढल्छ। तर जब दुईटै भाले कमजोर छन् र लडिरहन्छन् भने अर्कोमाथि पन्जा हान्ने अवसर पाए पनि त्यो कमजोर भालेले त कमजोर पन्जा हान्छ, त्यसले गर्दा अर्कोलाई अलिकति हल्का चोट त लाग्छ तर त्यो लड्न सक्दैन। हो, यहाँ भयो के भने केपी ओलीको खेमा पनि हामी सम्पूर्ण रूपले जित्छौँ भन्ने उनीहरूले देख्न सकेनन्। प्रचण्डजीको खेमाले पनि हामी टोटल जित्न सक्छौँ भन्ने देखेन उनीहरूले। त्यस कारणले के भन्दाखेरि यो जिरो सम गेम खेलेर जित्ने नभएकोले बरु नन जिरो सम गेम अथवा केही प्रतिशतमा सके 50-50% अथवा जुन पक्षले सोचेको छ, प्रचण्डजीले सोचे कि भने हामी 60% लिउँ, केपीजीलाई 40% दिउँ भनेको हुनसक्छ होइन। केपीजीको पक्षले चाहिँ हामी 60% लिउँ, प्रचण्डजीहरूको पक्षले 40% दिउँ भन्ने हुनसक्छ। त्यसो आधारमा यिनीहरू चाहिँ अब यो नन जिरो सम गेमतिर यो गयो भन्ने मेरो विश्लेषण छ। अब नन जिरो सममा पनि तपाईँको के हुन्छ भने नन जिरो सममा पनि 2 पार्टी र नम्बर अफ पार्टीको गेम हुन्छ है। फेरि अहिले चाहिँ हामी 2 पार्टी नै, एउटा प्रचण्डजीको लिडमा र एउटा ओलीजीको लिडमा 2 पार्टीकै बिचमा यो हामीले संक्षिप्त चर्चा गऱ्यौँ। अनि यस्तो लडाइँमा चाहिँ के भन्दाखेरि यो खेलको सिद्धान्तका विद्वानहरूले भनेका चाहिँ दुईवटा एजम्सन उनीहरूले दिएका छन्। एउटा प्रिजनर्स डेलीमा मोडेल, यो चाहिँ कैदीको दुविधाको सिद्धान्त अन्तर्गतको खेलको उनीहरूले परिकल्पना गर्छन्। त्यसका केही नियमहरू भन्छन्। दुईवटा कैदीलाई पक्रेको बेलामा एकले अर्काको बयान लिने, छुट्टा छुट्टै बयान लिने, कसलाई के भन्छ त्यसको आधारमा सजाय निर्धारण गर्ने, छुट्ने अथवा अधिकतम सजाय कसरी पाउने भन्नेको सिद्धान्त छ। त्यतातिर यो गएन। अर्को चाहिँ के छ भन्दा यो चिकन गेम थ्योरी भन्छ क्या। यो चिकन गेम थ्योरी कुखुराको लडाइँको थ्योरीतिर चाहिँ यो गेम अहिले गएको छ भन्ने मेरो आफ्नो चाहिँ विश्लेषण छ। अब यो नेकपाभित्रको जुन विवाद छ त्यो चाहिँ यो चिकन गेमसँग अलि नजिक छ भनेर भनिसकेपछि चिकन गेम कस्तो हुन्छ भन्दाखेरि यो बाटो हो, यहाँनिर दुईवटा प्रतिस्पर्धी छन्, दुईवटा प्रतिस्पर्धी मान्नुहोस् एउटा केपी ओलीजी हुन् र एउटा प्रचण्डजी हुन् है। अनि यो खेलको नियममा यसरी खेल खेलिन्छ भनिन्छ। यो बाटोबाट प्रचण्डजी हिँड्नुभयो, यो बाटोबाट केपी ओली हिँड्नुभयो, उहाँलाई यो बाटोबाट हिँड्दा हिँड्दा यहाँबाट अर्को बाटोमा जाने दुईटैलाई अवसर छ। तर दुईटैले यो अर्को बाटो नरोजेर यही मूल बाटो हिँड्नुभयो भने दुवैजना यहाँनिर पुगेपछि दुईटैको खेलाडीको दुईटैको एक ठाउँमा मुडभेट हुन्छ, क्रस हुन्छ र दुईटै खेलाडी फिनिस हुन्छन्। त्यसकारणले यो फिनिस नहुनको लागि कुन चाहिँ खेलाडीले पहिला चाहिँ यो भाग्ने बाटो रोज्छ, जसले पहिला भाग्ने बाटो रोज्छ त्यसलाई चाहिँ कायरको ट्याग दिइन्छ अथवा त्यसलाई चिकन भनिन्छ, त्यो हारेको मानिन्छ। पहिला नभाग्नेलाई चाहिँ जित्ने मानिन्छ भन्ने यो चिकन गेम थ्योरीले भन्छ हैन। तर अर्को यस सँगसँगै के हुन्छ भने कुनै एक पक्ष नै पहिला हार्ने डरले बाटो परिवर्तन गर्छ भन्ने छैन। यसमा अर्को के पनि कल्पना हुन्छ भने दुईटै पक्षले चाहिँ यहाँ सोही गयो भने त एक ठाउँमा हाम्रो टक्राव हुन्छ, हामी दुईटै समाप्त हुन्छौँ। त्यसकारणले म पनि हरुवा नठहरियौँ, तिमी पनि हरुवा नठहरियौँ भनेर दुईटै पक्षले सल्लाहले चाहिँ यो बाटो र यो बाटोबाट दुईटैजना एकैचोटि सँगै बाहिर निस्केपछि, सँगै दुईटा बाहिर निस्केपछि त यता टक्राड पनि भएन, दुईटै बाहिर निक्ले, कोही पनि हरुवा भएन, कसैलाई पनि चिकनको ट्याग लागेन। हो, यो स्थितिमा चाहिँ दुईटैले नन जिरो सम गेम खेलेको अथवा प्रतिफलको चाहिँ फाइदाको चाहिँ भागबन्डा गरेर लिएको अथवा एउटा कम्प्रोमाइज गरेको स्थिति हुनसक्छ भनेर यो नन जिरो सम अन्तर्गतको चिकन गेम थ्योरीले यसरी परिकल्पना गर्छ। अहिले नेकपाभित्र चाहिँ करिब करिब यस्तै स्थिति भएको छ भन्ने चाहिँ मेरो अनुमान छ। अब यो अन्तर्राष्ट्रिय सिद्धान्तलाई जसरी सरले व्याख्या गर्नुभयो, अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार तपाईँले व्याख्या गरिरहँदा अब यसको समाधान के हुन सक्छ अथवा यो गतिरोध कहिलेसम्म रहिरहन्छ नेकपाभित्रको? अच्छा, धन्यवाद। अब हामीले रोबर्ट ग्रिनको 40 एज लको स्थितिबाट हेऱ्यौँ होइन, अनि अहिले यो गेम थ्योरीको आधारमा पनि हेऱ्यौँ।
अब यसभन्दा पछाडि एउटा सिस्टम अप्रोच र स्ट्रक्चरल फङ्सनलिजमको अप्रोचबाट पनि हामी छलफल गर्नेछौँ। तर यो यतिको आधारमा हेर्दाखेरि पनि अब यो नेकपाको अहिलेको विवाद चाहिँ अब के हुनसक्छ भन्ने यसको एउटा प्रिडिक्सन गर्दाखेरि चाहिँ मेरो आफ्नो प्रिडिक्सन चाहिँ के भन्दाखेरि नेकपामा अहिले जुन यो विवादपछि दुईवटा अध्यक्षले मिलेर एउटा कार्यदल पनि बनाएका छन्। अब यसले केही मुद्दाहरूको अल्पकालीन र केही मुद्दाहरूको दीर्घकालीन निकास दिन सक्छ, तर सबै मुद्दाहरूको दीर्घकालीन निकास यसले दिन सक्दैन। अर्थात् नेकपाभित्रको विवादलाई यसले सम्पूर्ण रूपले समाधान गर्न सक्दैन। किन सक्दैन भने अब अहिले दुईटै पक्ष चाहिँ जित्न नसक्ने स्थितिमा फाइदाको बाँडचुँड गरेर कम्प्रोमाइजको अवस्थामा आएको अवस्था देखिन्छ। यो कम्प्रोमाइज पनि उनीहरूले रियलाइजेसनको जस्टिसको पर्पोजबाट गरेको अवस्था देखिँदैन। मैले गल्ती गरेको छु त्यस कारणले म सुध्रिन्छु, अब चाहिँ न्याय गर्छु भनेर दुईटै मध्ये कुनै पक्षले पनि यो कुराको घोषणा गरेको छैन र गर्नेवाला पनि छैन। बरु के छ भन्दा दुईटै पक्षले लाभ हानिको बाँडचुँड गर्ने सम्झौता प्रस्त मनस्थितिको आधारमा एउटा एग्रिमेन्टमा पुग्नको लागि यो सजिलो बाटोको प्रयोग गरेका हुन्। यो सजिलो बाटोको प्रयोगले स्ट्रक्चरल फङ्सनलिजम अन्तर्गतको सिद्धान्त अन्तर्गतको काम भएको छैन। यसले केही मुद्दाहरू अलि लामो समयको लागि र केही मुद्दाहरू अलि छोटो समयको लागि निरूपण भयो जस्तो देखिन्छ, तर दीर्घकालीन रूपले नेकपाभित्रको विवाद फेरि पनि समाधान हुँदैन भन्ने मेरो आफ्नो मूल्याङ्कन देखिन्छ, देख्छु, मैले चाहिँ त्यस्तो देख्छु।